ग्यास्ट्रिक भनेको के हो ग्यास्ट्रिकलाई नेपालको राष्ट्रिय रोग पनि भन्ने गरिन्छ यो कसरी हुन्छ थाहा पाउनको लागि भिडियो अन्तसम्म हेर्नु होला नमस्कार मेरो नाम डक्टर रविन्द्र तामाङ कन्सल्टेन्ट जेनरल सर्जन यस्तै स्वास्थ्यवर्धक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हामीले खाना खाइसके पछाडि त्यो खाना मुखबाट लगभग पच्चिस सेन्टिमिटर लामो खाना नलीबाट पेटमा पुग्छ पेटमा पुगेको त्यो अङ्गलाई हामीले आमाशय भनेर भन्दछौँ यदि त्यो आमाशयमा जलन भयो सुजन भयो अथवा कुनै पनि किटाणुको सङ्क्रमण भयो भने त्यसलाई हामी ग्यास्ट्राइटिस भन्छौँ जुन हामी नेपालीमा ग्यास्ट्रिक भनेर बुझ्दछौँ ग्यास्ट्रिकले नेपालको राष्ट्रिय रोग पनि भनिन्छ किन भन्दाखेरि लगभग प्रायः जसो सबै नेपालीहरूलाई ग्यास्ट्रिक भएको पाइएको छ अब थाहा पाऊ ग्यास्ट्रिक किन हुन्छ ग्यास्ट्रिक मुख्यत पाँचवटा कारणले गर्दा हुने गर्दछ पहिलो नम्बरमा अनियमित अथवा लामो समयसम्म औषधिहरूको प्रयोग गर्नाले जस्तो कि दुखाइ कम गर्ने दबाईहरू फ्लेक्सन ब्रुफेन निम्स डिक्लु त्यस्तै गरेर इकोस्प्रेन्ट भन्ने औषधि हुन्छ जुन मुटु रोगीहरूले लामो समयसम्म प्रयोग गर्ने गर्दछन् त्यस्तै गरेर स्टोरेज भन्ने औषधि हुन्छ जुन बाथ रोगी अथवा मृगोला रोगीहरूले प्रयोग गर्ने गर्दछ यी दबाईहरू लामो समयसम्म अथवा अनियमित तरिकाले प्रयोग गरिरहेमा ग्यास्ट्रिक हुन सक्छ दोस्रो नम्बरमा पर्दछ अत्यधिक मात्रामा रक्सीको सेवन गर्नु रक्सी भन्नाले एउटा सन्दर्भ याद आयो मलाई अस्ति एकजना बिरामी मैले ओपिडीमा हेरिरहेको थिएँ अनि मैले सोधेँ दाइ हजुरले रक्सी सेवन गर्नुहुन्छ जवाफ आयो रक्सी त खाँदिन डाक्टर साहब तर बियर चाहिँ पिउँछ यसबाट के बुझ्नुपर्छ भने हामीले रक्सी भन्नाले घरमा पकाएको लोकल ठर्रा मात्र होइन बियर वाइन रम भोड्का जाँड पनि पर्ने गर्दछ यी कुनै पनि चिजहरूको अत्यधिक रूपमा सेवन गर्नुभयो भने पनि ग्यास्ट्रिक हुने गर्दछ तेस्रो नम्बरमा पर्दछ चुरोट अथवा बिडीको सेवन गर्नु जसलाई हामीले धुम्रपान भन्ने गर्दछौँ चुरोट अथवा बिडीको सेवन गर्नाले आमा सयमा जाने रगतको नसा खुम्चिएर सानो हुन्छ जसको कारणले गर्दाखेरि ग्यास्ट्रिक हुन सक्छ र पछि बिग्रिएर अल्सर पनि बन्न सक्छ चौथो नम्बरमा पर्छ किटाणुको सङ्क्रमण हेलिको ब्याक्टर पाइलोरी भन्ने एउटा किटाणु हुन्छ यदि त्यसले आमा सयमा इन्फेक्सन गर्यो भने चाहिँ ग्यास्ट्रिक हुने गर्दछ यो बिग्रदै गएको खण्डमा अल्सर हुने अनि क्यान्सर पनि हुने गर्दछ पाँचौँ र अन्तिम नम्बरमा पर्छ तनावपूर्ण घटना यदि तपाईँ तनावपूर्ण अथवा चिन्तापूर्ण घटनाबाट पर गुज्रिरहनु परेको छ भने तपाईँलाई ग्यास्ट्रिक हुनसक्छ जस्तो कि तपाईँलाई कुनै गम्भीर चोटपटक लागेको छ गम्भीर रोग लागेको छ अथवा यदि कुनै ठुलो अपरेसन गर्नु परेको छ अथवा तपाईँलाई धेरै चिन्ता छ निन्द्रा लागिरहेको छैन भने पनि तपाईँलाई ग्यास्ट्रिक हुन सक्दछ अब बाँकी रहेको भनेको ग्यास्ट्रिकको लक्षणहरू के हो ग्यास्ट्रिक भएको कसरी पत्ता लगाउने ग्यास्ट्रिकको उपचार कसरी गर्ने यो थाहा पाउनको लागि मेरो अर्को भिडियो हेर्न नबिर्सिनुहोला धन्यवाद